Hello, Namaste, Khamnimo. It's me Dubjang Lepcha, and today I am going to talk about one very important plant, that is Rubia manjit, or it can be also called as Rubia cordifolia of family Rubiaceae, and it is locally known as Vyum in Lepcha language, and it can be also called as Mojito in Nepali language. So as we all know that Rubia manjit or Mojito have multiple uses. It can be used in medicinal purpose, and it can be also used in other purpose, such as extracting dye in many industries like textile industries, handloom industries, and other industries. Okay. So, but in today's video, I am going to talk about the important character, that is extraction of dye from Rubia manjit, especially for the purpose of making Lepcha traditional hat, that is known as Sumok Thaktuk. Okay, I have already said many uses of Rubia manjit or Mojito or Vyum in Lepcha language. So today, actually, main focus of my study is to look the coloring properties of this dye. Okay, coloring properties of this Rubia manjit. So today I have one expert, Mr. Pasang Lepcha. Now further I will be proceeding in Lepcha language, Nepali language. अब यो तपाईको, as I already said, that Rubia manjit जुन चाहिँ तपाईको नेपालीमा हामीले मजिटो भनेर चिनिन्छ है, यसलाई चाहिँ तपाईको धेरै हामीले युजमा छ यसको है, यसलाई तपाईको यसको मेडिसिनल पर्पसमा पनि युज गर्छ है, र यो सँगसँगै तपाईको यसको चाहिँ तपाईको तपाई एउटा इज Pasang Lepcha, and he is expert in weaving Lepcha hat. He proudly called it as Sumok Thaktuk in Lepcha language. Right? So for that purpose, उहाँले चाहिँ के गर्नुहुन्छ भन्दा चाहिँ तपाईको त्यसमा जुन चाहिँ त्यो कलर हुन्छ, त्यो कलर चाहिँ यो रुबिया मन्जिटबाट उहाँले एक्सट्र्याक्ट गर्नुहुन्छ. सो म उहाँबाटै जान्न चाहन्छु है, उहाँले चाहिँ कस्तो प्रकारले चाहिँ यसबाट चाहिँ कलर एक्सट्र्याक्ट गर्नुहुन्छ र यसको विषयमा केही जानकारी छ भने चाहिँ तपाईले हामीलाई राखिदिनु पनि म तपाईलाई वेलकम गर्दै त्यो कुरा सोध्न चाहन्छु. थ्याङ्क यू. विशेष गरी चाहिँ हाम्रो यो मजिटो भ्युम चाहिँ हामी चाहिँ यो लेप्चा वेभिङ हुन्छ त्यो सुमक थ्याक्तुकको अब त्यसमा चोया उन्दी कलर निकाल्नु हामी यसको काममा ल्याउँछु. खास गरी चाहिँ यो मजिटो चाहिँ 2-3 साल 4 सालको हो. अब त्यसको छिपिसकेको अलिकति त्यो लहरै परेको चाहिँ त्यसको चाहिँ हामी युजमा ल्याउँछ. अनि यो एउटा सुमक थ्याक्तुक भयो, त्यहाँदेखि अरू इन्डस्ट्री हुँदै यो देन उन्दी पनि युज गर्दो रहेछ. Okay, thank you. Right? Thank you for the information. र उहाँले अब in this video we are going to show where we can find the Vyum or when we can find the Rubia manjit or Mojito, and how to collect Vyum from the forest, and we will going to show you the procedure to extract dye from that Rubia manjit है, त्यसबाट कलर निकाल्ने प्रोसिड्युर र कस्तो जग्गामा हामीले यो मन्जिट मतलब यो मजिटोलाई पाउन सकिन्छ, त्यो सबै प्रोसिड्युरहरू हामी तपाईहरुलाई यो भिडियोबाट तपाईहरुलाई हामी देखाउन गइरहेको छौं. ओके, थ्यांक यू. We are on the way to jungle to collect Rubia manjit or Mojito, and here is my team, Tarsing Lepcha, and he is Pasang Lepcha, and he is the expert. यो चाहिँ रुबिया मन्जिट हो, यसको नाम चाहिँ साइन्टिफिक नेम चाहिँ हो, र यसको तपाईको इन लेप्चा ल्याङ्ग्वेज इट इज नोन एज रुबिया मन्जिट, र यो चाहिँ एउटा काइन्ड अफ क्लाइम्बर एउटा स्रब हो है. युजुअली यो चाहिँ अरू रुखतिर यसरी क्लाइम्ब गरिरहेको हुन्छ है. यो चाहिँ हामीले युजुअली कुन चाहिँ जग्गामा पाउन सकिन्छ भन्दाखेरि चाहिँ टेम्परेट रिजनतिर चाहिँ हामीले यसलाई मस्टली पाउन सकिन्छ. ओके, यहाँ हेर्नुहोस् यस्तो प्रकार छ. यो हामी अलिकति राइट सिजनमा नभएर चाहिँ यो त्यति साह्रो बेसी छैन, यहाँनिर कम्ती मात्रामा हामी देख्न सकिरहेको छौँ. यो चाहिँ कलिलो, यसको टुप्पा चाहिँ यस्तो प्रकारको हुन्छ, र यो चाहिँ जब तपाईँको 2-3 इयर्सको पुग्छ है, जब 2-3 इयर्सको पुगेपछि यो चाहिँ यस्तो प्रकारको हुन्छ. यसको यो लहरा चाहिँ जुन चाहिँ मैले अघि
हामीले डाईको कुरा गर्दै थियौँ र यसको जुन चाहिँ छिप्पेको लहरा हुन्छ यो छिप्पेको लहरालाई चाहिँ हामीले निकालेर चाहिँ यसबाट चाहिँ हामीले डाई एक्सट्र्याक्ट गर्ने गरिन्छ। यसबाट चाहिँ हामीले एउटा नेचुरल कलर एक्सट्र्याक्ट गर्छ है। यो चाहिँ तपाईँको ट्रेडिसनल्ली यो कलर चाहिँ युज गर्ने गर्थ्यो है पहिल्यैदेखि तपाईँको वेभिङ इन्डस्ट्रिजतिर, टेक्सटाइल इन्डस्ट्रिजतिर है। जस्तै तपाईँको यो कार्पेट बनाउने इन्डस्ट्रिजहरूले पनि तपाईँको पहिला यसको युजेसहरू गर्ने गर्थ्यो। ओके, र यसपालि चाहिँ हामी थ्रु दिस भिडियो के देखाउनु गइरहेको छु भन्दा चाहिँ यो तपाईँको भ्युम यानि कि रुपियाँ मन्जितको यो तपाईँको लहराबाट चाहिँ कस्तो प्रकारले चाहिँ हामीले कलर एक्सट्र्याक्ट गरेर चाहिँ तपाईँको लेप्चाको ट्रेडिसनल हेड यानि कि सुमोक ठ्याक्टुकमा युज गर्ने चोयामा चाहिँ कलर गर्न सकिन्छ। वी आर गोइङ टु सो द्याट थ्रु दिस भिडियो। हामी यहाँनिर भ्युमको कलेक्सन गरिरहेको छौँ यानि कि रुपियाँ मन्जितको है। यहाँनिर हाम्रो एक्सपर्ट पासाङ लेप्चाले भ्युमलाई यहाँबाट झोरीबाट निकालिरहेको छ। दामी हुन्छ जरा झन् दामी हुन्छ क्या हो नि। देखाउनुहोस् त अलिकति राम्रो। यहाँ चाहिँ यसरी उहाँले यो जुन चाहिँ भ्युमलाई कलेक्सन गरिसकेपछि चाहिँ यसरी रोल गरेर बोक्न सजिलो हुनुको लागि यो चाहिँ, किनभने अहिले हामी निकै टाढो जङ्गलमा आएको छ यो भ्युम कलेक्सनकै लागि स्पेसली। यो चाहिँ तपाईँहरूले चाहिँ किन चाहिँ यही कलर चाहिँ युज गर्नुहुँदैछ? किन चाहिँ यो बजारतिर कलर पाउँदैन? होइन, पहिल्यैदेखि हाम्रो यो बुढो पाखाहरूले नै यही युज गर्दै हामीले नि अब कलर चाहिँ यसमै प्र्याक्टिस गरेर आयो। हामीलाई सरले चाहिँ अब यही कलर बताइदियो, हामीले चाहिँ अब यही कलर युज गर्दैछ अझैसम्म चाहिँ। तपाईँलाई कसले सिकायो यो ज्ञान चाहिँ तपाईँले कहाँबाट पाउनुभयो यस्तो यो कलर युज गर्ने? मैले चाहिँ यसको लागि चाहिँ म 2014तिर होला, 14मा उता नर्थ सिक्किम गएको थियो जङ्गु। त्यहाँ गएर चाहिँ अब मैले यो लेप्चा ट्रेडिसनल हेडको चाहिँ ट्रेनिङ गरेँ। त्यहाँ गएर 7 वर्ष त्यस्तै बसेँ। अन्त त्यहाँ चाहिँ सरले नै सिकाउनु भएको थियो यो कलर चाहिँ यसरी गर्नुपर्छ अनि निक्लिन्छ भनेर चाहिँ मैले त्यहाँबाट याद पाएँ। यो चाहिँ हामीले कसरी याद पाउनु, कुन चाहिँ बेस्ट हो, कस्तो खालको कलेक्ट गर्नुपर्छ भनेर चाहिँ? हजुर, अब यो जति पनि राम्रो छ यी राम्रोको चाहिँ यस्तो खालको हुन्छ। यी चिल्लो अब अलिकति ठुलो खालको हेर्नुहोस्, यसको चाहिँ एकदमै राम्रो कलर निक्लिन्छ। त्यो सानो सानोहरू चाहिँ अब बच्चैहरू चाहिँ त्यसको चाहिँ अलिक कलर राम्रो निक्लिँदैन। यो जति छिप्पिएको छ त्यति राम्रो कलर आउँछ रातो। ल यहाँनिर चाहिँ अब हामीले यो कलेक्सन गरिसकेको भ्युमहरू चाहिँ यहाँनिर छ है। यहाँनिर उहाँको भनेअनुसार जति पनि छिप्पिएको हुन्छ, जति पनि ठुलो ठुलो हुन्छ र त्यसबाट चाहिँ हामीले कलर एक्सट्र्याक्ट गर्नु सजिलो हुन्छ भन्ने उहाँको उयो छ है। यो चाहिँ हामीले फेरि उखाल्दाखेरि चाहिँ फेरि अब हामी चाहिँ तपाईँको बिङ नेचर लभर है, हामीले यो कलेक्ट गर्दाखेरि चाहिँ फेरि सोरसार उठाउनु भएन। उठाउँदाखेरि चाहिँ अलिअलि यसको बिउ छोडेर छिप्पेको माउहरूलाई चाहिँ छोडेर मात्रै हामीले उखाल्छौँ, किनभने हामीले कन्जर्भेसनलाई पनि मनमा राख्नुपर्ने हुन्छ है। जम्मै सोरसार उखाल्यो भने चाहिँ फेरि मासिनु सक्ने सम्भावना पनि हुन्छ है। त्यसले गर्दाखेरि हामी एकदमै प्रिकसन लिकन मात्रै यसलाई कलेक्सन गर्छौँ। यो कलेक्सन गरिसकेको छौँ है। यसलाई अब हामी घरमा लगेर चाहिँ यसबाट चाहिँ कसरी कलर एक्सट्र्याक्ट गर्छ त्यो पनि हामी डल्लै यो भिडियोमा तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर पनि रहेछ है। अब यहाँको पनि हामी यसलाई पनि कलेक्ट गर्नु गइरहेको छु है। ठुलो रहेछ है। यसको बोर्ड चाहिँ यसरी अर्को रुखमा यसरी झ्याम्मेर बसेको छ है। सुकिसकेको रहेछ है, यहाँ निकै छिप्पेको रहेछ। यो 2-3 इयर्स पुगेको होला सायद है। ल यहाँनिर कलेक्सन गर्दैछ है।
यसको पत्ताहरू चाहिँ हुँदैन? यसको पत्ता चाहिँ अलिक हुँदैन, यसको चाहिँ एकदमै यो डाक्लै चाहिन्छ लहरै मतलब यो जति राम्रो लहरा छ त्यति राम्रो कलर चाहिँ राम्रो खिच्छ। हाम्रो भाइ चाहिँ देख्दाखेरि सानो भए पनि अनुभव चाहिँ ठुलो छ है उहाँको। यो चाहिँ अब हाम्रो पहिला फोर फादरले नै गरेर आएको काम भएर चाहिँ हामी पनि अब यो चाहिँ हामीले सिकिरहेको है। एक्चुअली हामीले थ्योरिटिकल्ली यो नलेज चाहिँ हाम्रोमा छ, सबैजनाले पढेको छ है, सुनेको छ यो जुन चाहिँ तपाईँको मजिटोको लहराबाट चाहिँ कलर निकाल्छ भनेर। बट प्र्याक्टिकल नलेज चाहिँ अहिलेको जमानामा कसैकोमा पनि पाउनु साह्रो पर्छ है। त्यसले गर्दाखेरि चाहिँ थ्रु दिस भिडियो मेन अब्जेक्टिभ चाहिँ के हो भन्दा चाहिँ हामीले यो तपाईँको जुन चाहिँ तपाईँको पहिलाको हाम्रो ट्रेडिसनल आर्टहरू छ है, यसलाई चाहिँ फेरि पनि हामीले प्र्याक्टिकली गर्ने है। र आउने जति पनि अब हाम्रो जेनेरेसनहरू छ उहाँहरूलाई अब एउटा यो चाहिँ उयो हुनेछ, उहाँहरूले तपाईँको प्र्याक्टिकल यहाँबाट चाहिँ उहाँहरूले पनि सिक्नु सक्नुहुनेछ यो कुरा चाहिँ। यति रहेछ। र अब यो कलेक्टेड यो जुन चाहिँ हाम्रो भीम छ है, यो भीमलाई चाहिँ हामी अब झोलामा हालेर घरमा लान्छौँ। कति केजी जस्तो भयो हौ? 2 केजी 3 केजी भयो। यसले कति जस्तो कलर त्यो तपाईँ यो स्मोक फ्याक्ट्रीको लागि तपाईँले यो गर्दैछ है? यो कतिवटा जस्तो टोपी बनाउनु पुग्छ यतिको कलरले? अब यतिकोले त बनायो भने पुग्छ होला 4-5 वटा जस्तो। ए भनेपछि त है अब यसलाई लगेर चाहिँ मजाले यसलाई काटेर त्यहाँदेखि चोयामाथि लगाएर पानीमा उमाल्नु पर्यो। पानीमा उमाल्नु पर्यो है। ओके ओके है। ल आजको लागि हामी प्याकिङ गर्दैछौँ है। यसलाई जम्मै उठायो आज यति नै इनफ होला है। यति नै होला। र हामीले यो कलेक्सन गरेको जग्गा पनि म अलिकति देखाउन चाहन्छु है। यहाँ हाम्रो कलेक्टरहरू छ होइन, म त सुन्दैछु। अनि यहाँनिर हेर्नुहोस्, यो चाहिँ तपाईँको हाम्रो बङतेनको फरेस्ट हो है। बङतेन तपाईँको जुन चाहिँ तपाईँको एउटा तपाईँको यसको चाहिँ अल्टिट्युड चाहिँ हेर्नु पऱ्यो भने चाहिँ तपाईँको 2100 मिटरमा पर्छ है। यो चाहिँ एकदमै एउटा टेम्परेट जङ्गल छ, एकदमै मजाको जङ्गल छ है। यहाँनिर चाहिँ धुप्पी घारी छ हो। यो चाहिँ अहिले हामी यहाँ बाटोमा छौँ है। अब कलेक्सन गरेर अब हामी यहाँबाट जाँदैछौँ। यहाँबाट चाहिँ अब नाउ वी आर गोइङ ब्याक टु आवर होम। ल जाउँ है। कलेक्सन गरेर हामी घर जाँदैछौँ। त्यो बाटोबाट चाहिँ जानुपर्छ खोज्नु चाहिँ अब। अहिले चाहिँ हामी यहाँनिर भ्यूम कलेक्सनबाट फर्किँदैछौँ है। यहाँ मिट अफ जङ्गल यहाँनिर हाम्रो यहाँ भ्यूम बोकेर आउँदैछ है जङ्गलमा हो। जाँदैछ है अहिले। अन्त अब हामीले यता अलरेडी सेड है। अब घरमा यो भ्यूमलाई चाहिँ लगेर चाहिँ हामी यसबाट कस्तो प्रकारले हामीले डाई एक्सट्र्याक्ट गर्न सकिन्छ है। वी गोइङ टु सो द्याट थ्रु दिस भिडियो ओन्ली है। एज आई अलरेडी सेड द्याट रुबिया मन्जिट अर मजिटो हैव मेनी युजेस है, लाइक medicinal purposes also, and other than that also we have many uses, but basically in this video I am mainly emphasizing on the extraction of the color or dye from this plant है। त्यसको कलर एक्सट्र्याक्ट गर्ने हामी काम गर्छौँ। र यो चाहिँ हाम्रो बाटो यस्तो बाटो है, आगो गाडी छ होइन। यो चाहिँ अब अहिले विन्टर सिजन हो, त्यसले गर्दा त्यति हुँदैन। We have already completed the collection of भ्यूम है। जङ्गलबाट हामीले यो भ्यूम कलेक्सन गरिसकेको छौँ र है राइट नाउ अब जुन चाहिँ हाम्रो एक्सपर्ट भाइ पासाङ लेप्चाको घरमै अहिले हामी आएको छ है। उहाँको यो काम गर्ने जग्गा हो, घरभन्दा पनि एकदमै उहाँले चाहिँ अब लेप्चा ट्रेडिसनल हेड बनाउनुहुन्छ र यो उयो पनि तपाईँको एकदम उहाँको काम गर्ने जग्गा पनि एकदम ट्रेडिसनल प्रकारको छ है। यहाँनिर हामीले जुन चाहिँ कलेक्सन गरिसकेको भ्यूम चाहिँ यहाँनिर छ है। यो चाहिँ हामीले कलेक्सन गरिसकेको भ्यूम हो, यहाँनिर पनि छ है। र यसबाट चाहिँ हामीले जुन चाहिँ कलर एक्सट्र्याक्ट गरेर चाहिँ तपाईँको लेप्चाको जुन चाहिँ ट्रेडिसनल टोपी हुन्छ है, जुन चाहिँ सुमोक थ्याक्टुक भन्छ, र त्यसलाई चाहिँ यस्तो प्रकारले बनाइन्छ है। र दिस इज दि कलर एक्सट्र्याक्टेड फ्रम भ्यूम है। र यो कलर चाहिँ हामीले कस्तो प्रकारले एक्सट्र्याक्ट गर्छ है, यसको प्रोसेस चाहिँ आई एम गोइङ टु सो यु इन दिस भिडियो। र यहाँनिर अहिले जुन चाहिँ यो चाहिँ तपाईँको चोयाहरू हो, सानो सानो है। यसलाई एकदम प्रोसेस गरेर सानो सानो तपाईँको थ्रेड लाइक यसलाई बनाइसकेको छ है। र यो चोया चाहिँ अहिले चाहिँ तपाईँको नर्मल कलरमा छ। यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ उयो गर्छ। सो अब चाहिँ हामी तपाईँको यो भ्यूमबाट कलर एक्सट्र्याक्ट गर्नुको लागि के चाहिन्छ है, त्यो सामानहरू हामी यहाँनिर म देखाउन गइरहेको छु। फर्स्ट अफ अल है, फर्स्ट अफ अल हामीलाई चाहिने भनेको यो भ्यूम अथवा मजिटो है, विच वी हेभ कलेक्टेड फ्रम दि जङ्गल है। हामीले यसलाई कलेक्सन गरेर ल्याएको छ।
र जुन चाहिँ यो भ्युम कलेक्सन भएको छ यो कलेक्सन भएको भ्युममा स्मल तपाईँको हेयरहरू हुन्छ है र यो हेयरहरूलाई चाहिँ हामीले यसरी आगोमा डढाएर चाहिँ निकाल्नु पर्दो रहेछ है र आफ्टर द्याट वाट वी निड इज एउटा ठुलो भाँडा चाहिन्छ है भाँडा चाहिन्छ यो भाँडामा चाहिँ यसलाई चाहिँ हामीले सानसानो आई थिङ्क सानसानो पिस गरेर पसाउनु पर्ने होला है र यसबाट के गर्नुपर्ने हो के कसो हो यो चाहिँ हामी यता हाम्रो एक्सपर्टलाई नै एकताल सोध्नु चाहन्छु है अब यसको फर्दर प्रोसेस चाहिँ के हुन्छ आगोमा डढाउने त्यहाँदेखि चाहिँ काटेर चाहिँ चोया अगाडि भाँडामा लाग्यो त्यहाँदेखि चाहिँ ओके है र अब हामी योलाई उयो गरिँदैछ है यसको म फर्दर प्रोसिड्युर तपाईँहरूलाई म देखाउँछु र जुन चाहिँ यसको फर्स्ट स्टेप चाहिँ के हुन्छ भन्दाखेरि यो भ्युमलाई हामीले कलेक्सन गरेर ल्यायो है र यो भ्युमलाई चाहिँ तपाईँको सानसानो पिसमा चप गर्नु पर्दो रहेछ है र यहाँनिर हाम्रो मिस्टर पासाङ लेप्चाले यसलाई चप गरिरहेको छ यहाँनिर है यहाँ चाहिँ हामीले यो भ्युम अथवा यो मजिटोलाई यसरी स्मल पिसमा चप गरिसकेको छ है र अब चाहिँ फर्दर के गर्नुपर्छ यसलाई चाहिँ अब चाहिँ यसलाई चाहिँ चाल्नुमा अलिकति चाल्यो हो मुनि ठुलोपट्टि निकालिदिनु पर्छ अलिक सफा बनाएर त्यहाँदेखि चाहिँ यसलाई चाहिँ अब भाँडामा हाल्यो त्यहाँदेखि चाहिँ पानीमा उमाल्नु ओके है हेर्नुहोस् है यहाँनिर चाहिँ यो जुन चाहिँ हामीले जङ्गलबाट कलेक्सन गरेर ल्याएको यो भ्युम थियो है यानि कि मजिटो यसलाई चाहिँ यसरी स्मल पिसमा काटिसकेको छ है र हामीले अब यसको नेक्स्ट स्टेप चाहिँ के हुन्छ है हामी हेरौँ यो चाहिँ अब हामीले स्मल स्केलमा मात्रै गर्दैछौँ अहिले है अलिकति यो डेमोन्स्ट्रेसनको लागि मात्रै नभए भने चाहिँ अब हामीले अझै पनि बेसी उयोको लागि भने चाहिँ धेरै चाहिँदो रहेछ यो चाहिँ र जुन चाहिँ यो चप गरेको मजिटो छ है भ्युमलाई चाहिँ अब हामीले यस्तो यो चाल्नीमा यो चाहिँ तपाईँको इट लुक्स लाइक नाङ्लो है बट दिस इज नट एक्ज्याक्टली दि नाङ्लो बट यो चाहिँ एउटा यो ट्रेडिसनल एउटा चाल्नी हो है यसमा चाहिँ हामीले जुन चाहिँ यो कलेक्टेड यो भ्युमलाई चाहिँ हामीले यसमा चाल्छ है र यसमा जति पनि डस्टहरू हुन्छ यो तपाईँको अननेसेसरी डस्टहरूलाई चाहिँ हामीले यसबाट अब रिमुभ गर्ने काम गरिन्छ येलो कलरको देख्न यो चाहिँ नर्मल भ्युम यो चाहिँ चोया हो है जुन चाहिँ तपाईँको हामीले तपाईँको सानसानो यो चाहिँ नेचुरल कलरमै छ है र यसबाट चाहिँ हामीलाई चाहिँ अर्को कलर डिजाइनको लागि अर्को कलर चाहिन्छ है सो फर द्याट प्रपोज हामीले यसमा चाहिँ तपाईँको कलर गर्नु गइरहेको छु र द्याट कलर वी आर गोइङ टु एक्सट्र्याक्ट फ्रम भ्युम अथवा यो मजिटोबाट हामी एक्सट्र्याक्ट गर्नु गइरहेको छ है फर्स्ट अफ अल कसरी गर्नुपर्छ है यता हाम्रो एक्सपर्टबाट नै हामी हेर्न चाहन्छौँ है तपाईँले भन्दै गरिदिनुहोस् न यस्तो अब बेसी चोया छ भने चाहिँ अब एकैपट्टि मात्रै होइन यसरी दुवैपट्टि राखिदियो हो टक्कै पानी पनि अब लेभलमै हेरेर बेसी पनि होइन पानी किनकि पातला भयो भने चाहिँ कलर निस्किँदैन जति पनि धुलोहरूलाई चाहिँ निकाल्यो त्यहाँदेखि धुलोहरूलाई निकालेर माथि त्यो अब कलर निक्लिनेहरूलाई मात्रै चाहिँ भाँडामा लाउनु पर्यो
अब चाहिँ हामीले यो तपाईँको भ्युमलाई चाहिँ यसरी यो भाँडामा लगाइसकेको छ सानो पिस गरेर है। यसको भित्र चाहिँ अघि हामीले देखाइगयो है, चोया लगाएको छ हो। यसरी यो चोया लगाएको छ र चोयाको माथिबाट यो सानो चप गरेको भ्युमलाई लगाएको छ है। अब चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो? अब चाहिँ यसलाई चाहिँ उमालिदिनु पर्यो। उमालिदिनु पर्यो। कति टाइमको लागि? अब चाहिँ 30 मिनट 30-40 मिनट जस्तो राख्दिनु है। 30-40 मिनट जस्तो है। यसमा चाहिँ तपाईँको हामीले अझै बेसी चोया पनि हाल्नु सकिन्छ? अब यसमा अलिक बेसी अब चोया पनि हाल्नु सकिन्छ। किनभने मैले एउटा टोपी पुग्नेको चाहिँ हालिरहेको छु, तर यसमा 2-3 वटा पुग्नेको हाल्दा पनि हुन्छ। ओके है, अहिले चाहिँ हामीले तपाईँको यसको सेकेन्ड स्टेप्स गरिरहेको छ है। फर्स्ट स्टेपमा अघि हामीले यसलाई सफा गरेर चप गऱ्यो है, र अब नेक्स्ट स्टेपमा चाहिँ यसलाई चाहिँ हामीले यहाँनिर उमाल्दैछौँ है। एकदमै यो चाहिँ एकदम ट्रेडिसनल वे अफ एक्सट्र्याक्टिङ कलर फ्रम रुबिया मन्जित है। र यसमा चाहिँ तपाईँको यो चाहिँ यो जुन चाहिँ आर्ट छ यो चाहिँ तपाईँको हाम्रो फोर फादरदेखि नै गरेर आएको है। त्यसले गर्दाखेरि स्टिल इट इज स्टिल अलाइभ इन अवर सोसाइटी है। सो यही कुरालाई चाहिँ म यसलाई म डकुमेन्ट गरिरहेको छु है। यसरी हामीले यसलाई उमालिरहेको छ है, ट्र्याकमा आगो लगाइरहेको छ है। अब यो चाहिँ यसको तपाईँको आफ्टर 30 या 40 मिनटभित्र चाहिँ हाम्रो जुन चाहिँ तपाईँको हाम्रो यो चोया चाहिँ रेडी हुन्छ। यो हामीले भ्युमलाई यसरी चोया लगाइकन बोइल गरेको अलमोस्ट 15 मिनट भयो है, र अहिले यो एकदम पुरा बोइल हुन थाल्यो। नाउ यु क्यान सी द चेन्ज इन द कलर। पानीमा कलर यस्तो चेन्ज आउन थाल्यो है। यसमा हामीले अरू केही पनि लगाएको छैन, भ्युमको त्यो सानो पिस गरेर मात्रै लाग्छ है। एज यु क्यान सी है, यसको एकदमै एउटा मजाको कलर यहाँबाट देख्न थालिसक्यो है। अब हेरौँ है मुनि यसको चोया चाहिँ कस्तो भइसक्यो। अझै तपाईँको 15 or 20 मिनट जस्तो हामी वेट गर्नुपर्छ है। आफ्टर द्याट हामीले निकालेर हेर्छ है त्यो चोयामा चाहिँ कस्तो खालको कलर आइसक्यो है। हेर्नुहोस् है कति मजाले उम्लिरहेको छ है। हेर्नु आम्मामा के मजा कलर आउँदो रहेछ नि। कलर चाहिँ राम्रो दिन्छ। कस्तो नि कफीहरू जस्तो देख्दैछ त। यो चाहिँ हामीले अब यसपालि चाहिँ है यो चाहिँ हामीले बोइल गरेको अलमोस्ट 40 मिनट भइसक्यो है। र अब चाहिँ यसको जुन चाहिँ हामीले पानी हालेको जम्मै सुकिसकेको छ है। र अब चाहिँ हामी यसलाई निकाल्नु गइरहेको छु है। देन वी विल सी है कलर कस्तो आएको छ। यो हामीले बोइल गरेको 50 मिनट भएछ है। र अब हामी यसलाई चाहिँ निकाल्नु गइरहेको छु है। र हामीले जुन चाहिँ अघि मैले नेचुरल कलर देखाएको थियो है, र अहिले चाहिँ यसमा कस्तो कलर बसेको छ है, हामी अब यो कुरालाई हेर्नु गइरहेको छौँ। यो जुन चाहिँ हामीले भ्युम है अघि तपाईँको पिस गरेर यसलाई बोइल गऱ्यो है लगभग 50 मिनट जस्तो है। आफ्टर द्याट अब यसलाई चाहिँ हामी निकाल्दैछौँ। हेर्नुहोस् अब यु क्यान सी है कलर हेर्नुहोस् पुरै चेन्ज भएको छ है। यो धुन त जान्दैन। अब यो चाहिँ धुन्दा पनि जान्दैन हो। यसको कलर चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै अर्ग्यानिक कलर चाहिँ एकदमै ठिक हुन्छ। पानी चाहिँ हेर्नुहोस् है यो चाहिँ यस्तो हुन्छ। अघि हामीले देख्दै थियो है, अघि एकदमै बेग्लै कलर थियो है। र यसलाई चाहिँ अब भाइ अब यो चाहिँ जति पनि साबुन लगाएर धुन्दा पनि यो कलर चाहिँ जान्दैन। कलरको चाहिँ यति चाहिँ हुन्छ। र यो चाहिँ अब हाउ वी एक्सट्र्याक्ट द कलर फ्रम रुबिया मन्जित है, मजिटो अथवा यसलाई तपाईँको हाम्रो लेप्चा ल्याङ्ग्वेजमा हामी भ्युम भनेर चिनिन्छ है। र यसलाई अलरेडी सेट है भ्युम हेभ मल्टिपल युजेस है। र दिस इज वान अफ द युजेस है। यो चाहिँ तपाईँको हाम्रो पहिला तपाईँको फोर फादरदेखि नै ट्रेडिसनली उहाँले तपाईँको कलर एक्सट्र्याक्ट गर्न यसलाई युज गर्थ्यो है। र यो चाहिँ तपाईँको स्मोक छ्याक्तुकको लागि चाहिने यो चाहिँ हामीले चोया बनाइरहेको छ है। र अदर देन दिस अल्सो अरू प्रपोजेसहरूमा पनि हामीले यो भ्युमलाई युज गर्छ है। र यसरी अब चोया निकाल्यो, यो चोया निकालेर चाहिँ यसलाई तपाईँको स्मोक छ्याक्तुक बनाउँछ। र म अब है स्मोक छ्याक्तुक बनाउँदै गरेको र स्मोक छ्याक्तुक बनिसकेको यसबाट निक्लेको त्यो ब्युटिफुल डिजाइन पनि तपाईँहरूलाई देखाउनु गइरहेको छु है।
यो चाहिँ अघि हामीले जुन चाहिँ तपाईँको निकाल्दै थियो है चोया, त्यही चोयाबाट चाहिँ निकालेर बनाएको यो चाहिँ तपाईँको सुमोक ठ्याक्टुको है। यो त अझै त्यति राम्रो कलर आएको छैन चाहिँ है एज कम्पेयर टु दिस है। यो त झन् मजाले आएको छ है। र यसरी यो चाहिँ सुमोक ठ्याक्टुक बनाउँदै गरेको सुमोक ठ्याक्टुक अथवा हाम्रो यो लेप्चा जातिको यो ट्रेडिसनल हेड हो यो चाहिँ है। र यसरी नै यसको तपाईँको कम्प्लिट भएको हेड पनि म तपाईँलाई देखाउँछु। कम्प्लिट भन्दा पनि यो पनि तपाईँको एउटा सुमोक ठ्याक्टुक है। यो जुन चाहिँ तपाईँको यो रेडिस कलर तपाईँले देख्नुहुँदैछ यो चाहिँ तपाईँको यही प्रकारले चाहिँ एक्सट्र्याक्ट गरेको है फ्रम भ्युम अथवा मजिटोबाट एक्सट्र्याक्ट गरेको है। इट विल गिभ भेरी ब्युटिफुल डिजाइन है। यो चाहिँ हाम्रो तपाईँको लेप्चाको ट्रेडिसनल हेड हो है। यसमा जुन चाहिँ तपाईँको यो रेडिस कलर जति देख्दैछ यो रेडिस कलर चाहिँ जम्मै तपाईँको भ्युम अथवा तपाईँको मजिटोबाट एक्सट्र्याक्ट गरेको हो है। र जुन चाहिँ यसमा मैले भनिगएँ है जुन चाहिँ यो रेडिस कलर छ यो चाहिँ तपाईँको भ्युम अथवा मजिटोबाट निकालेको। र जुन चाहिँ यो येल्लोइस कलर छ येल्लो कलर, यो येल्लो कलर पनि एकदमै तपाईँको ट्रेडिसनली तपाईँको हल्दी अथवा टर्मरिकबाट एक्सट्र्याक्ट गरेको है। र जुन चाहिँ यो हल्दीबाट कलर एक्सट्र्याक्ट गर्ने प्रोसेस पनि म बादमा तपाईँहरूलाई देखाउने छु है। र अहिले चाहिँ तपाईँको यो भ्युमबाट निकाल्ने प्रोसेस मात्रै छ। र अरू पनि धेरै ट्रेडिसनल वे अफ एक्सट्र्याक्टिङ कलर छ है, लाइक ओखर अथवा तपाईँको जक्लेन्स रिजिया, त्यसबाट पनि हामीले कलर एक्सट्र्याक्ट गर्न सकिन्छ र है त्यो प्रोसिड्युरहरू पनि म तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ हाम्रो त्यो जुन चाहिँ हाम्रो पासाङ लेप्चाको काम गर्ने जग्गा छ है। र यहाँ तपाईँको उहाँले एकदमै ट्रेडिसनल्ली एकदम नेचुरल्ली टर्मरिकबाट एक्सट्र्याक्ट गरेर यो येल्लो कलरको बनाएको छ है। र यो चाहिँ भयो तपाईँको नर्मल चोया भयो है। यो चाहिँ बेत रहेछ। ओके है, जुन चाहिँ अब हामीले जुन चाहिँ तपाईँको मजिटोबाट कसरी चाहिँ हामीले तपाईँको नेचुरली यो कलर एक्सट्र्याक्ट गर्छ यो प्रोसेसलाई हामीले अघि गरिरहेको थियो है। र हामीले जुन चाहिँ जङ्गलमा गएर त्यो मजिटोलाई कलेक्ट गर्ने अथवा भ्युमलाई कलेक्ट गर्ने प्रोसेस र सँगसँगै त्यसबाट तपाईँको एक्सट्र्याक्ट गरेर चाहिँ बनाउने त्यो चोयामा चाहिँ कलर निकाल्ने प्रोसेसहरू पनि हामीले देखाइसकेको छ है। र त्यही चोयाबाट बनेको टोपी पनि हामीले लगाइरहेको छ है। यता हाम्रो एक्सपर्ट भाइ पासाङ पनि छ है। र म यता भाइलाई है एकदमै धन्यवाद दिन चाहन्छु है। भाइले यसरी जुन चाहिँ हाम्रो ट्रेडिसनल वेमा यो एक्सट्र्याक्ट गर्ने जुन चाहिँ प्रोसेसहरू हामीलाई देखाइदिनु भयो है, त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद है।